आजको यो भिडियोमा चाहिँ हामी Xiaomi 17T भन्ने फोनको बारेमा कुरा गर्न चाहदैछौँ, जसमा चाहिँ तपाईहरुले एकदमै राम्रो क्यामेरा, त्यसमा चाहिँ तपाईले 5x टेलिफोटो जुम लेन्स, एउटा फ्ल्यागशिप लेभलको डाइमेन्सिटी 8500 अल्ट्रा चिपसेट पाउन सक्नुहुन्छ, 6500 mAh को ब्याट्री र एउटा एकदमै राम्रो खालको 1.5K को एमोलेड डिस्प्ले पनि पाउन सक्नुहुन्छ। यो सबै कुरा चाहिँ तपाईले जम्मा 90,000 मा पाउन सक्नुहुन्छ। यो फोन चाहिँ तपाईको चाहिँ एकदमै राम्रो खालको बेस्ट प्रिमियम फोन हो, तपाईको अन्डर 90,000 रुपैयाँमा। सो यो फोन कस्तो रहेको छ, अहिले चाहिँ भ्यालु फर मनी प्रोभाइड गर्छ गर्दैन त्यसको बारेमा पनि कुरा गर्न चाहदैछौँ। सो यदि तपाईहरु चाहिँ नेपाली मार्केटमा एउटा प्रिमियम खालको फोन किन्ने सोचिरहनु भएको छ 90,000 को अन्डरमा भने यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। सबभन्दा सुरुमा चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। यो फोन चाहिँ एकदमै प्रिमियम रहेको छ, यसको डिजाइन बिल्ड क्वालिटी हैन, एकदमै हेर्दाखेरि यो फोन चाहिँ तपाईको 1-2 लाखको फोन त ढुक्कै यो भने जस्तो देखिन्छ। प्राइस पनि लगभग 1 लाख नै रहेको छ। त्यही भएर एकदमै राम्रो खालको एकदमै दामी प्रिमियम खालको डिजाइन चाहिँ तपाईले यो फोनमा पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ IP68 को वाटर रेजिस्टेन्स, गोरिल्ला ग्लास 7 को प्रोटेक्सन र एकदमै प्रिमियम खालको मेटल फ्रेम पनि तपाईले पाउन सक्नुहुन्छ। यो फोनको वेट चाहिँ लगभग 200 ग्राम रहेको छ, जो कि हातमा चाहिँ एकदमै दामी देखिन्छ, एकदमै कम्फर्टेबल, एकदमै कुल हैन, एकदमै राम्रो खालको एकदमै प्रिमियम खालको डिजाइन र बिल्ड क्वालिटी तपाईले यो फोनमा पाउन सक्नुहुन्छ। तपाईको डिस्प्ले पनि एकदमै राम्रो रहेको छ हैन। सो फोन चाहिँ ओभरअल फोनको डिजाइन र बिल्ड क्वालिटी चाहिँ A1 रहेको छ हैन, एकदमै राम्रो चाहिँ तपाईले चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटी चाहिँ पाउन सक्नुहुन्छ। अब यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा यसमा तपाईले 6.59 इन्चको 1.5K एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ, 120 हर्ट्ज को रिफ्रेश रेट, जसमा तपाईले डल्बी भिजनको सपोर्ट पनि पाउन सक्नुहुन्छ र यसमा चाहिँ तपाईले चाहिँ 12 बिटको कलर डेप्थ पनि पाउन सक्नुहुन्छ। यो डिस्प्ले चाहिँ साच्चै के भन्नुपर्दा एकदमै अमेजिङ रहेको छ, तपाईको कलर्सहरु एकदमै भाइब्रेन्ट रहेको छ, ब्ल्याक कलर जुन हुन्छ त्यो एकदमै डिप जान्छ, जसले गर्दा डिस्प्लेको क्वालिटी नै इम्प्रुभ हुन्छ। तपाईलाई यदि नेटफ्लिक्स हेर्न, युट्युब चलाउन, गेमिङ गर्न मन पर्छ भने यो डिस्प्ले तपाईहरुको लागि एकदमै राम्रो हुन्छ, एकदमै ब्युटिफुल टाइपको डिस्प्ले तपाईले यो फोनमा पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईले चाहिँ 3500 निट्सम्मको पिक ब्राइटनेस पनि पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईले चाहिँ डाइरेक्ट सनलाइटमा गएर नै यो फोनको डिस्प्ले चलाउन सक्नुहुन्छ। यो फोनलाई चाहिँ तपाईको चर्को घाममा पनि मजाले युज गर्न सक्नुहुन्छ, तपाईको डिस्प्ले एकदमै क्लियर देखिन्छ। सो यो डिस्प्ले चाहिँ अहिले मार्केटमा भएको सबभन्दा बेस्ट डिस्प्ले भन्दा केही पनि फरक पर्दैन हैन। सो त्यो डिस्प्ले चाहिँ तपाईले चाहिँ यो फोनमा चाहिँ मजाले पाउन सक्नुहुन्छ। यो फोनको परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा यसमा तपाईले MediaTek Dimensity 8500 अल्ट्रा चिपसेट पाउन सक्नुहुन्छ, जो कि तपाईको 4nm मा बनेको एउटा चिपसेट हो। यसमा चाहिँ तपाईले 12GB को र्याम पाउन सक्नुहुन्छ, UFS 4.1 भन्ने स्टोरेज पाउन सक्नुहुन्छ र सबभन्दा मेन कुरा यसमा तपाईले एडभान्स कोडिङ सिस्टम पनि पाउन सक्नुहुन्छ। मल्टिटास्किङ एकदमै मजाले हुन्छ, गेमिङ जुन गेम खेले पनि तपाईको एकदमै स्मुथली चल्छ हैन। अब गेमिङ रिभ्यू चाहिँ मैले छुट्टै भिडियो बनाउँला, यहाँ धेरै गेमिङको बारेमा कुरा गर्नु मिल्दैन, तर यति बुझ्नुस् कि तपाईले चाहिँ PUBG, कल अफ ड्युटी, जेन्सिन जस्तो सुकै गेम पनि मजाले एकदमै मजाले चाहिँ यो फोनमा खेल्न सक्नुहुन्छ, केही पनि प्रब्लम आउँदैन, तपाईको चाहिँ एकदमै हाई क्वालिटीमा तपाईले गेमिङ गर्न सक्नुहुन्छ। सो सबै कुरा एकदमै राम्रो छ। यसमा चाहिँ तपाईले चाहिँ एडभान्स कुलिङ सिस्टमले गर्दा चाहिँ यो फोनको चाहिँ तपाईको चाहिँ हिट एकदमै कम हुन्छ, हिट मजाले म्यानेज हुन्छ हैन। सो त्यसमा पनि केही पनि प्रब्लम भएको छैन। ओभरअल परफर्मेन्स चाहिँ यो फोनको एकदमै सलिड रहेको छ। अब यो फोनको क्यामेराको बारेमा कुरा गर्नु पर्दा क्यामेरा चाहिँ यो फोनमा एकदमै राम्रो रहेको छ। यसमा चाहिँ तपाईहरुले 50 मेगापिक्सलको मेन क्यामेरा पाउन सक्नुहुन्छ, जसमा OIS छ, 50 मेगापिक्सलको लेइका 5x टेलिफोटो क्यामेरा, 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 32 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ र यसमा चाहिँ तपाईले 5x अप्टिकल जुम पनि पाउन सक्नुहुन्छ। यो फोनको जुन 5x जुम रहेको छ त्यो एकदमै राम्रो छ हैन, तपाईको त्यो अरु मोबाइलमा भन्ने टाइपको हैन, एकदमै राम्रो क्वालिटीको तपाईले जुम लेन्स यो फोनमा पाउन सक्नुहुन्छ। डे लाइटको फोटोजहरु एकदमै राम्रो आउँछ अनि तपाईको अरु फोटोजहरु पनि एकदमै प्रोफेसनल टाइपको चाहिँ यो फोनले खिच्छ, कलरहरु एकदमै म्यानेज गरिदिन्छ र फोटोलाई चाहिँ एकदमै प्रिमियम लुक चाहिँ यो फोनले दिने गर्छ। सो यो फोनको चाहिँ क्यामेरा चाहिँ वान अफ द बेस्ट फोन रहेको छ हैन। जति पनि मार्केटमा तपाईको 90,000 को रेन्जमा फोनहरु आउँछ नि, तिनी फोनहरु भन्दा चाहिँ यो फोनको क्यामेरा चाहिँ एकदमै दामी रहेको छ। सो क्यामेरा पनि यो फोनको चाहिँ एकदमै राम्रो छ। यो फोनको ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा
त यसमा तपाईँले 6500 mAhको सिलिकन कार्बन ब्याट्री पाउन सक्नुहुन्छ, जो कि एकदमै राम्रो कुरा हो। यो ब्याट्री चाहिँ तपाईँको 2 दिनसम्म मजाले टिक्छ होइन। अनि तपाईँले चाहिँ यसमा 67 वाटको हाइपर चार्ज स्पिड पनि पाउन सक्नुहुन्छ, जो कि तपाईँको एकदमै फास्ट चार्जिङ स्पिड रहेको छ। एकदमै तपाईँको चाहिँ 1 घन्टा पनि लाग्दैन होइन, तपाईँको चाहिँ एकदमै चाँडै चाहिँ चार्ज 100% चाहिँ हुन्छ, जो कि एकदमै राम्रो कुरा हो होइन। ब्याट्री चाहिँ यो फोनको एकदमै बवाल रहेको छ, कुरै नगरौँ त्यसको। तर यसमा चाहिँ अरू फिचर्सहरू पनि एकदमै राम्रो छ, जस्तै एन्ड्रोइड 16 HyperOS 3 तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर, NFC, वाइफाई 6E, 5G कनेक्सन र डुअल स्पिकर जस्तो फिचर्सहरू पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। फिचर्स वाइज चाहिँ यो फोन चाहिँ एकदमै कडा रहेको छ, यसमा सबै कुरा तपाईँले एकदमै राम्रो पाउन सक्नुहुन्छ। तर अहिले चाहिँ के प्रब्लम छ भने फोनको प्राइसहरू चाहिँ अलिकति बढिसकेको छ होइन, त्यसले गर्दा फोनहरू अलिकति महँगो भएको छ होइन। अनि आजकल चाहिँ कुनै पनि फोन चाहिँ पर्फेक्ट हुँदैन, त्यो कुरा चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तर साँच्चै भन्नुपर्दा यो फोन चाहिँ एकदमै राम्रो रहेको छ होइन। यो फोन चाहिँ वान अफ द बेस्ट डिस्प्ले, अनि तपाईँको चाहिँ एकदमै राम्रो क्यामेरा, एकदमै पावरफुल पर्फर्मेन्स, एकदमै ठुलो ब्याट्री र एकदमै राम्रो डिजाइनसँग आउँछ, जो कि एकदमै राम्रो कुरा हो। तपाईँले चाहिँ अरू के भन्छ एप्पलहरूतिर स्यामसङ फोन नकिनेर चाहिँ यो फोनलाई ट्राई गर्न सक्नुहुन्छ। Xiaomiको फोनहरू एकदमै बेस्ट हुन्छ होइन। आजकल चाहिँ तपाईँको आइफोन, स्यामसङको फोनहरूभन्दा अरू कम्पनीको फोनहरू चाहिँ पर्फेक्ट हुन लागेको छ क्या। सो यो फोन पनि तपाईँले चुज गर्न सक्नुहुन्छ गेमिङको लागि अथवा सबै कुराको लागि चाहिँ यो फोन एकदमै पर्फेक्ट रहेको छ। तर अलिकति प्राइस चाहिँ यो फोनको हाई रहेको छ होइन। अब तपाईँसँग बजेट राम्रै छ भने यो फोनलाई चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। बाँकी यदि कुनै क्वेसन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई चाहिँ रिप्लाई दिन्छु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आई विल सी यु इन द नेक्स्ट भिडियो।